प्रतिनिधि सभा सदस्य भइसकेकाहरूले मन्त्री बन्नकै लागि कुनै एउटा व्यवसायीसँग बडो गफगाफ त्योमा लाग्छ, त्यो पारदर्शी ढङ्गले गफगाफ गरेको सुनिन्छ। योभन्दा लज्जाबोध के हुन सक्छ सभामुख महोदय? सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन, यस्ता घटना विगतमा पनि भएका छन्। दुधको साँची बिरालो बसेको नि यहीँ सुन्दैछु म। योभन्दा विडम्बना के हुन सक्छ सभामुख महोदय? हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को? यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। यसको छानबिनका लागि आज यो संसद भित्रको एउटा प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसनको सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। माननीय प्रतिनिधि सभा सदस्यहरूलाई हाम्रो प्रतिनिधि सभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ। यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। सँगसँगै अर्को पनि घटना मुलुकमा बडो लाजमर्दो ढङ्गबाट आएको छ सभामुख महोदय। नेपालीलाई भुटानी शरणार्थी बनाइदिने सभामुख महोदय, अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर लाखौँ करोडौँ रुपियाँ असुल उपर गर्ने। बागदरबार र सिंहदरबार बीच टकराउ देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयन विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्। खालिस्तानी आन्दोलनकारी अमृतपाल सिंह नेपाल प्रवेश गरे भन्ने आशंकायुक्त समाचारहरू आएका छन्। हाम्रो सुरक्षा संयन्त्रले खोज तलास गर्दा नेपालमा छ भनेर पत्ता लाग्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर वीरगञ्ज नाका र बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षा कर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, द वर्स्ट डिजिज इन द वर्ल्ड टुडे इज करप्सन एन्ड देयर इज अ क्योर ट्रान्सपरेन्सी। यही भनाइबाट म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु कि वास्तवमा आजको महान यो रोग अथवा सबभन्दा खराब रोग केही छ भने त्यो भ्रष्टाचार नै हो। र भ्रष्टाचारको उपचार छैन भन्ने होइन सभामुख महोदय, भ्रष्टाचारको उपचार पनि छ, त्यो भनेको पारदर्शिता हो। तर बडो विडम्बनाका साथ भन्नुपर्दछ सभामुख महोदय, प्रतिनिधि सभा सदस्य भइसकेकाहरूले मन्त्री बन्नकै लागि
कुनै एउटा व्यवसायीसँग बडो गफगाफ त्यो मलाई लाग्छ त्यो पारदर्शी ढङ्गले गफगाफ गरेको सुनिन्छ। योभन्दा लज्जाबोध के हुनसक्छ सभामुख महोदय? अनि सुन्छु म यहीँ दुधको बिरालो साँचो बसेको दुधको साँची बिरालो बसेको नि यहीँ सुन्दैछु म। योभन्दा विडम्बना के हुनसक्छ सभामुख महोदय? त्यस कारणले म निवेदन गर्न चाहन्छु सभामुख महोदय, त्यो वार्तामा भनिएको छ कोर टिमलाई बुझाउनु पर्छ। त्यो कोर टिम भनेको को, त्यसको पनि छानबिन गर्नु पर्दैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसको छानबिनका लागि आज यो संसदभित्रको एउटा प्रतिनिधि सभा सदस्यले गरेको वार्तालापको सन्दर्भमा, भ्रष्टाचारका सन्दर्भमा, कमिसनको सन्दर्भमा यो संसद चुप लागेर बस्न हुँदैन सभामुख महोदय। त्यस कारणले गर्दाखेरि आजकै दिनमा यही बैठकबाट एउटा संसदीय समिति बनाएर यो घटनाको निष्पक्ष छानबिन गर्नका लागि म माग गर्दछु सभामुख महोदय। सँगसँगै अर्को पनि घटना मुलुकमा बडो लाज मर्दो ढङ्गबाट आएको छ सभामुख महोदय। नेपालीलाई भुटानी शरणार्थी बनाइदिने सभामुख महोदय, अनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर लाखौँ करोडौँ रुपियाँ असुल उपर गर्ने हजारौँ जनतासँग उठाइएको समाचारहरू आएका छन् सभामुख महोदय। त्यसो भएपछि यसमा ठुलै नेताहरूको पनि नाम जोडेर सञ्चार माध्यममा आइपुगेको छ। अनि ठुलोलाई चैन, सानोलाई ऐन हुन्छ कि सभामुख महोदय? नत्र होइन भने यस घटनामा जति ठुलै नेताको नाम जोडिए तापनि गृह प्रशासन काप्न हुँदैन सभामुख महोदय। मार्फत भन्न चाहन्छु म, गृह प्रशासनले दरोसँग खुट्टा टेकेर यसमा संलग्न जतिसुकै ठुलो नेता भए पनि कारबाहीको दायरामा ल्याउनै पर्छ, कानुनको कठघरमा उभ्याउनै पर्छ। म निवेदन गर्न चाहन्छु सभामुख महोदय। यति कुरो निवेदन गरेर बिदा चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद डाक्टर ढाका कुमार श्रेष्ठको हालै सञ्चार माध्यमहरूमा सार्वजनिक भएको टेलिफोन संवादलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। उक्त अडियो रेकर्ड सार्वजनिक भए लगत्तै हाम्रो पार्टीले उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ भने यो छानबिन पुरा नभएसम्मका लागि सांसद तथा पार्टीका साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम कारबाही नगराउन समेत डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। त्यस्तै केन्द्रीय अनुशासन तथा आचरण समितिले हिजै यस सम्बन्धमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न डाक्टर श्रेष्ठलाई निर्देशन दिएको छ। हामी यहाँ बैठक बसिरहँदा सम्भवतः उहाँको स्पष्टीकरण आइसकेको होला र छानबिनको प्रक्रिया अघि बढ्यो होला भन्ने म सामान्य सभामुख समक्ष यो जानकारी राख्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई आफ्नो प्रमुख अभियान ठान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादलाई मान्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधि र विधानलाई मान्दछ। यसो भनिरहँदा हामीलाई लाग्दछ भ्रष्टाचारीको कुनै जाति हुँदैन, कुनै वर्ग हुँदैन र यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा लिएको छ। यसो भनिरहँदा सामान्य सभामुख महोदय, नेपालको राजनीतिमा यो घटना पहिलो भनी होइन। यस्ता घटना विगतमा पनि भएका छन्, तर सबैको सत्य तथ्य छानबिन हुन सक्यो भने अझै लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता अझ प्रतिबद्ध हुन्छ भन्ने हामीलाई लाग्दछ। म यो सम्माननीय सभामुख मार्फत माननीय प्रतिसभा सदस्यहरूलाई हाम्रो प्रतिसभा सदस्य मार्फत घटेको घटनाले तपाईँहरूको सम्मानमा परेको चोटप्रति हामी क्षमा प्रार्थी चाहन्छौँ र यो सम्माननीय संसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानमा हामी अछुण्ड रहनेछौँ र यो घटनाले हामीलाई कतै पनि विचलित गर्ने छैन भनी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भविष्यमा पनि यस्ता घटनाहरूबाट संसदीय दलभित्र रहेका राष्ट्रिय पार्टीहरू यस्ता घटनाबाट पर रहनुपर्छ र लोकतन्त्रलाई अझ सुदृढ अझ समृद्ध बनाउनुपर्छ भन्ने जानकारी गर्दै म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो घटनाले पर्नको संसदको गरिमामा पर्न भएको मानमर्दनलाई क्षमा प्रार्थी भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, बागदरबार र सिंहदरबार बीच टकराउ देखिएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर नउठाउने भनेको छ। एउटा निर्वाचित जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखले आफ्नो असहमति प्रकट गर्दै गर्दा अत्यावश्यक सेवा अवरोध गरेर आफ्नो माग सुनवाई गराउने शैली, प्रयोग भएको भाषा, लवज यो ठिक वा बेठिक यसका बारेमा बहस हुन सक्ला, बहस गरौँला यथोचित समयमा यो विषयमा प्रवेश पनि गरौँला। तर अहिलेलाई म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु,
कुनै विलम्ब नगरिकन, कुनै आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग छलफल गरियोस्, संवाद गरियोस्। जुन जुन विषय अहिले सल्टाउनु पर्ने हो सल्टाइयोस्, जुन विषयमा समझदारी कायम गर्नुपर्ने हो समझदारी कायम गरियोस्, जायज मागहरू पुरा गरियोस् र हामी काठमाडौँका जनप्रतिनिधिहरूलाई पनि यो प्रक्रियामा सम्मिलित गराइयोस्। तर विषय काठमाडौँ र अहिलेसँग मात्र सम्बन्धित छैन। अहिले हामी सिंहदरबार गयौँ भने हामी थुप्रै पालिकाका प्रमुखहरू त्यहाँ अहिले यत्रतत्र हामी हल्लिरहेको देख्छौँ। प्रशासकीय प्रमुख माग्न आउनुभएको छ, कोही सरुवा रोक्न आउनुभएको छ, कोही सरुवा गराउन आउनुभएको छ। शिक्षाको काम, स्वास्थ्यको काम लिएर सबै काठमाडौँ आएर थोप्रिनुपर्ने अवस्था आएको छ। सरकारले कतिपय ठाउँमा 2 महिना मात्र बाँकी हुँदै गर्दाखेरि बजेट बनाउने बेलामा कैयौँ प्रमुखहरूको सरुवा गरेको छ। निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन हामीले गर्नुपर्ने कामहरू समयमा गरेका छैनौँ। यो संविधानले 3 तहको सरकार भन्छ र कोअपरेटिभ फेडरलिजमको मान्यताको आधारमा चल्नुपर्ने भन्छ सम्माननीय सभामुख महोदय। तर यो मर्मलाई हामीले आत्मसात गरेका छैनौँ। फोहोर व्यवस्थापनदेखि यातायात, पूर्वाधार लगायतका शिक्षा, स्वास्थ्य कैयौँ विषयहरूमा प्रदेश सङ्घ र स्थानीय सरकार, कतिपय ठाउँमा स्थानीय सरकारहरूको बिचमा समन्वय भयो भने मात्रै यथोचित परिणाम प्राप्त हुन सक्दछ। तर यो हुन सकिरहेको छैन। यसमा सङ्घको सरकारले प्रोएक्टिभ रोल गर्नुपर्ने हो। तर सङ्घको सरकारले प्रोएक्टिभ रोल गरेको छ कि छैन भन्ने कुराको लागि प्रमाण यतिले पुग्छ कि 3 तहको सरकारको बिचमा अन्तर सम्बन्ध कायम गर्नको लागि संविधान र कानुनले भन्छ अन्तर प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समिति लगायतका यी सबै समितिहरू, संयन्त्रहरू सक्रिय रहनुपर्छ। अहिले हामीले हेऱ्यौँ भने प्रधानमन्त्री अध्यक्ष रहेको अन्तर प्रदेश परिषदको बैठक 2076 सालदेखि बस्न सकेको छैन। राष्ट्रिय समन्वय परिषदको त अहिलेसम्म पूर्णता पनि पाएको छैन। मन्त्रीहरूले नेतृत्व गर्नुपर्ने कतिपय संयन्त्रहरूको बैठकै बसेको छैन, जसको कारणले गर्दा काठमाडौँको महानगरले उठाउनु भएको कतिपय विषय, महानगर प्रमुखले उठाउनु भएको कतिपय विषयहरू मन्त्रीलाई भेटघाट गर्ने कुरामा किन सीमित भएको छ भने त्यहाँ सक्रिय हुनुपर्ने संयन्त्रहरू सक्रिय भएको छैन। समस्या स्थानीय सरकारमा पनि छ। स्थानीय पालिकाहरूले गर्नुपर्ने कतिपय कामहरू गरेका छैनन्। तर सङ्घको सरकारले गर्नुपर्ने यी कामहरू, बनाउनुपर्ने कानुनहरू बनाइदियो, दिनुपर्ने स्रोतहरू दियो, गर्नुपर्ने निर्णयहरू सही समयमा गर्यो भने त्यो बेलामा स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तिमीले आफूले प्राप्त गरेको अधिकार अनुसार तिमीले गर्नुपर्ने कामहरू सही समयमा सही काम गर्यो कि गरेनौ, तिम्रो नियत ठिक छ कि छैन भनेर प्रश्न गर्न पाइन्थ्यो। तर जबसम्म सङ्घको सरकार यो काम गर्दैन त्यो बेलामा स्थानीय सरकारले प्रश्न गर्ने हामीसँग नैतिक अधिकार रहँदैन। त्यसैले सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिकासँग देखिएको टकरावलाई सम्बोधन गर्नका निम्ति आजै सम्माननीय प्रधानमन्त्रीजीले पहल कदमी लिएर काठमाडौँ महानगरपालिका संवाद गरियोस्, यो विषय टुङ्ग्याइयोस्। तर सँगसँगै यो विषय एकपल्ट टुङ्गियो भनेर यसलाई खाली नराखियोस्, यतिकै नछोडियोस्। यो सँगसँगै खास गरिकन सङ्घको सरकारले गर्नुपर्ने, बनाउनुपर्ने कानुन संशोधन ल्याइयोस्। हामी काम गर्न तयार छौँ। यो संयन्त्रलाई क्रियाशील बनाउनुपर्ने संयन्त्रलाई क्रियाशील बनाइयोस् र स्थानीय सरकारहरू काठमाडौँमा आएर सिंहदरबार वरिपरि घुम्नुपर्ने अवस्थालाई अन्त्य गरियोस्। यो माग राख्न चाहन्छु। धन्यवाद। सभामुख महोदय, नेपालले कुनै पनि देशमा चलेको विखण्डनकारी आतङ्कवादी क्रियाकलापलाई समर्थन गर्दैन। तर हिजो र आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यममा नि एउटा समाचार आइरहेको छ कि खालिस्तानी आन्दोलनकारी अमृतपाल सिंह नेपाल प्रवेश गरे भन्ने आशंकायुक्त समाचारहरू आएका छन्। र त्यो मात्र आएन, सबभन्दा संवेदनशील केले बनायो भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रले खोज तलास गर्दा नेपालमा छ भनेर पत्ता लाग्न सकेको छैन, पत्ता लगाउन सकेको छैन। तर वीरगञ्ज नाका र बाँकेको जमुना नाका भएर भारतीय सुरक्षा संयन्त्रका कर्मचारीहरू नेपाल प्रवेश गरेका छन् र उनीहरू अमृतपाल खोज्न भनेर आएका छन् भन्ने समाचारहरू छापेको छ। कुनै पनि बाह्य देशको सुरक्षा कर्मीलाई नेपालको कुनै पनि कानुनले नेपालभित्र पसेर त्यसरी खोजबिन गर्ने अधिकार दिएको छैन। नेपाल एउटा स्वतन्त्र सार्वभौम देश हो। यसले आफ्नो आत्मनिर्णयको अधिकार आफै प्रयोग गर्छ। यसले ठुला अरू देशले बाट भागेर आएका अपराधीहरूलाई पनि नेपालको सुरक्षा संयन्त्रले पक्रेको छ। उदाहरणको लागि हामी चार्ल्स सोब्राजको घटना हेर्न सक्छौँ। धेरै देशको सुरक्षा संयन्त्रलाई छल्यो तर नेपालमा आएर पक्राउ परेर जेल जीवन बिताएर गयो। हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उत्पन्न हुने गरी भारतीय सुरक्षा कर्मीहरू यहाँ आएर यसरी खोजिरहेका छन् अमृतपाल सिंहलाई भन्दाखेरि हाम्रो सुरक्षा संयन्त्रमाथि अविश्वास उठ्यो र नेपालको कानुनले यो एलाउ गर्दैन भने यसरी बाह्य देशका सुरक्षा कर्मीहरू नेपालभित्र बलजफ्ती पस्ने कुरा उपयुक्त होइन। नेपाल सरकारले यसबारेमा अविलम्ब नेपाली जनता र यो संसदलाई जानकारी गराउनुपर्छ। त्यति मात्र होइन सभामुख महोदय, पटक खुला सिमानाको दुरुपयोग भएर यता अपराध गरेर उता जाने, उता अपराध गरेर यता आउने लामो समयदेखि यस्तो प्रक्रिया चलिरहेको हुँदाखेरि यो खुला सिमाना तस्करीको अपराधको अखडा हुने एउटा
उदाहरणहरू पटक पटक देखिएको हुँदाखेरि यो खुला सिमानालाई नियन्त्रण गर्न र बाह्य यस्तो हस्तक्षेपलाई बाह्य सुरक्षाकर्मीहरू यसरी आउने प्रक्रियालाई रोक्न नेपाल सरकारले के सोचिरहेको छ र यो घटनाबारे नेपाल सरकारले अविलम्ब संसदलाई जानकारी गराओस् भन्ने सभामुख महोदय मार्फत माग राख्न चाहन्छु। धन्यवाद। धन्यवाद सभामुख महोदय। वर्षायाम आइसक्यो, धान रोप्ने बेला भइसक्यो, जिल्लामा मलखादहरू पुगिरहेको छैन। यो व्यवस्था तुरुन्त राज्यले गर्नु पर्यो र राष्ट्रमा एउटा मलको फ्याक्ट्री लगाउने भन्ने कुरा पटक पटक आइरहेछ। यो विषयमा नेपाल सरकारले के गरिरहेछ हाउसलाई जानकारी हुन पर्यो, नत्र यो पालि बजेट पास हुन गाह्रो होला। अर्को कुरा, यो राप्ती नदी र डुडुवा खोलामा तटबन्ध हुन सकिराखेको छैन। वर्षायाममा तमाम गाउँहरू डुब्ने भएको छ बाँकेमा। त्यस कारणले यो वर्षको बजेटमा यो राखियोस् र तटबन्धको एउटा अफिस, जनताको तटबन्ध अफिस के अरे दाङमा छ, त्यसमा बजेट छैन। भारत सरकारबाट डिपिआर राप्ती खोला र डुडुवा खोलाको डिपिआर भइसकेको छ, त्यसको बजेट रिलिज भएको छैन। त्यो बजेट रिलिज गराउनु पनि म हाउस मार्फत सरकारलाई निवेदन गर्न चाहन्छु। भर्खरै आज मैले न्युजपेपरमा अखबारमा देखी पर्यटन उड्डयन मन्त्रीज्यूले मन्त्रालयले परराष्ट्र मन्त्रीलाई नेपालगञ्जबाट दिल्ली, चण्डीगढ र चाहिँ नि डेराडुन उड्नको लागि पत्रचार गर्नुको लागि परराष्ट्र मन्त्रीलाई लेख्नु भएको छ। म मन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। राम्रो काम गर्नेलाई प्रोत्साहन पनि गर्नुपर्छ। उहाँले यो काम नेपालगञ्जबाट यो उडानहरू हुन सक्यो भने सुदूरपश्चिम, मध्यपश्चिम, सम्पूर्ण पश्चिम नेपालकै कायापलट हुनेछ। त्यसको लागि म पर्यटन मन्त्रालयलाई धन्यवाद पनि दिन चाहन्छु। यो कामको अगाडि बढोस् र यो कामलाई फलोअप पनि हामी सबैले मिलेर गर्नुपर्छ। देशमा काण्डै काण्ड भइरहेको छ, चाहे त्यो एनसेल काण्डको कुरा होस्, चाहे त्यो हाम्रो यो नक्कली भुटानी शरणार्थीको काण्ड होस्, चाहे धितो बोर्डको कुरा होस्। दुईटा धितो बोर्ड यत्रो सानो देशलाई किन चाहियो, चाहे त्यो 2.5 करोडका काण्ड होस्। यो काण्डै काण्ड भए बेलामा राप्रपाले निगालिरहेको छ, हेरिरहेको छ। यो देशमा भ्रष्टाचार हुन हामी दिने छैनौँ। त्यसबारेले तपाईँहरू सचेत रहनुहोस्। यो सरकारलाई सचेत गर्न चाहन्छु। सरकारकामा बसेका ठुला ठुला मन्त्रीका छोराहरूले, विभिन्न छोराछोरीहरूले विभिन्न घटनाहरू घटाइरहेको छन्। सरकारले यिनीहरूलाई सबैलाई कठखराको पछाडि लग्नुपर्छ भन्ने मेरो यहाँलाई विनम्र अनुरोध हो। र अन्तिममा देर सबेर यो राष्ट्रमा पुनः सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापित हुन्छ। किन नआए हामी सबै मिलेर संविधानलाई परिवर्तन गरौँ, संशोधन गरौँ र श्रेय सबैले लिऊँ। पुनः यो राष्ट्रलाई हिन्दू राष्ट्र आन्दोलनबाट किन यही हाउसैबाट हिन्दू राष्ट्र पुनः कायम गर्नको लागि सबै सदनमा उपस्थित आदरणीय सदस्यज्यूहरू, मान्यज्यूहरूलाई सभामुख मार्फत म राष्ट्रलाई पनि सम्बोधन यो विषयमा गम्भीर भए अगाडि बढिदिनुका लागि विनम्र अनुरोध गर्छु। सबैलाई धन्यवाद, सबैलाई अभिवादन। सभामुख महोदय, आज यो विधेयक आइराख्दा सानो बेला त्यो घरको एन्टेना हल्लाएर आयो आयो भनेर टिभी आयो कि आएन हेर्ने, अनि त्यसपछि त्यहाँबाट आज सूचना प्रविधि यहाँसम्म पुगिसकेको चिज पत्तै नपाए जस्तो के। अनि म के पनि स्मरण गर्छु भन्दा त्यो टिभीमा स्वर्गीय दुर्गानाथ शर्माको विश्व घटना भन्ने आउँथ्यो, त्यो हेरेर नै हामीले चाहिँ विश्वको बारेमा जानकारी लिन्थ्यौँ। म मान्य मन्त्रीज्यूको अध्ययनशीलताको प्रशंसा पनि गर्न चाहन्छु। उहाँ एकदम अध्ययनशील भएर योहरू गराख्नु भएको उहाँहरूको जवाफको शैलीबाट पनि थाहा हुन्छ। म केही कुराहरू सैद्धान्तिक रूपमा म मान्य मन्त्रीजीलाई सुझाव दिन चाहन्छु। आजको सार्वजनिक सेवा प्रसारण विधेयक 2078मा भाग लिँदैछु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि अबको संसार भने जे चिज गर्दा पनि त्यसको फिजिबिलिटी स्टडी के हो, जस्तै मैले आर्थिक टिप्पणीहरूको बारेमा पनि हेरेँ, उसले आफूलाई सस्टेन कसरी गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि आएर सरकारी सञ्चार माध्यम चाहिँ आम नागरिकहरूले चाहिँ एउटा विश्वसनीयताको हिसाबले हेर्छ होइन, किन यसलाई चाहिँ अझ बढी क्रेडिबल पनि मानिन्छ कि त्यो चाहिँ सोसियल साइकोलोजी र तपाईँको सूचना यो हाम्रो सञ्चारसँग जोडेको कुरा हो। म मान्य मन्त्रीजीलाई यसलाई समय सापेक्ष सुधार गर्नुपर्ने ठाउँहरूलाई पनि हेर्न ध्यान दिन्छु, किन 21औं शताब्दीमा आइसकेपछि सूचना प्रविधिको जमानामा चाहिँ अब हामीले सूचना सञ्चारलाई कसरी हेर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ।
अनि यसमा कस्तो भन्दा व्यावसायिक हिसाबले अहिले मान्यजीले कुरा राख्नुभएको कुरासँग म सहमत हुँदै के भन्छु भन्दाखेरि संयुक्त विज्ञापनको प्याकेजहरू अहिलेको जमाना भने विज्ञापन कसरी गर्ने होइन के चिजहरूले चाहिँ मान्छेको ध्यान आकर्षण गर्छ भन्ने कुराहरू जस्तै हामीले टिभीहरूमा हेर्दाखेरि अहिले सानो तिनो सामाजिक सञ्जालको भिडियोहरूको पनि रिच चाहिँ लाखौँ करोडौँ पुगेको देख्छौँ त्यसमा ध्यान दिनु हुन अनुरोध गर्छु अहिलेको संसारले मात्र पुग्दैन अहिलेको संसार सामाजिक सञ्जालसँग पनि जोडिनु एकदमै महत्त्वपूर्ण छ त्यो कन्टेन्टहरूलाई कसरी चाहिँ सामाजिक सञ्जालमा राखेर अगाडि बढाउने भन्ने कुराहरू होइन कर्मचारीहरूलाई अथवा मैले भने संयन्त्रलाई स्वविवेकीय अधिकारलाई चाहिँ न्यूनीकरण गरेर स्पष्ट व्याख्या गर्नै पर्छ प्रदेश सभामा हुँदा पनि हामीहरूले त्यसकै कुरामा चाहिँ के अलिकति लडेका थियौँ भन्दा स्वविवेकीय अधिकार त्यो तोकिए बमोजिमले चाहिँ एकदम धेरै तपाईँको समस्याहरू उत्पन्न गर्दो रहेछ अहिलेको जमानामा अनि त्यसपछि अरू कार्यक्रमहरू कस्तो ल्याउने भन्नेमा पनि मान्य मन्त्रीजीलाई निवेदन गर्न चाहन्छु जनचेतनाको कार्यक्रम विपद व्यवस्थापनको कार्यक्रम वित्तीय शिक्षाका कार्यक्रमहरू उद्यमशीलता प्रवर्तन गर्ने कार्यक्रमहरू सूचना प्रविधि सम्बन्धी कार्यक्रमहरू यस्ता कार्यक्रमहरू ल्याउन सक्यो भने चाहिँ हामीले नेपालको वर्तमानलाई आउने पुस्तालाई चाहिँ भविष्यसँग जोड्न सक्छौँ जस्तो लाग्छ मलाई यही कुराहरू निवेदन गर्छु नेपालको जय होस् सम्माननीय सभामुख महोदय चितवन जिल्लाको सोबियुको चुनावमा कलेज परिसरभित्रै कलेज प्रशासन र प्रहरी मिलेर एकतर्फी चुनाव गर्ने कुनियतले नेभी सङ्घका विद्यार्थीमाथि साङ्घातिक हमला गरी घाइते भएका विद्यार्थी साथीहरू हालसम्म पनि अस्पतालमा उपचार त गराइरहेकै छन् तिनीहरूको विषयमा यथाशक्य छानबिन गरी न्याय दिलाउन हुन सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु त्यस्तै चितवन जिल्ला र नवलपरासी जिल्ला जोड्ने पुलको अवस्था नाजुक हुँदै गइरहेको सर्वविदितै छ तर सो पुलको निरीक्षण कसैबाट हुन सकेको छैन त्यसैले सो पुलको निरीक्षण टोली यथाशक्य चाँडोभन्दा चाँडो पठाउन हुन सम्बन्धित निकायलाई मन्त्रालय अनुरोध गर्न चाहन्छु त्यस्तै बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल अब नाम मात्रका सीमित हुन थालेको छ भने जनगुनासो व्यापक पत्र पत्रिका र सोही अस्पतालभित्रका शुभचिन्तकहरूले भन्दै गरेका छन् सोही अस्पतालभित्र चाहिने मेसिनरी सामानहरू बिग्रेर बसेको कहिले नबनाउने हुँदा बिरामीहरू अल्पत्र परेका छन् सो अस्पताललाई पहिलेको ठाउँमा पुर्याउन कसरी सकिन्छ चिन्ताको विषय बनेको छ माननीय सदस्य श्री अनिसा नेपाली माननीय सदस्य बस्नुहोस् सम्माननीय सभामुख महोदय सल्यान जिल्ला दार्मा गाउँपालिका म ओलाले बजार फारोला सिलिङ्गी हुँदै रुकुम चौरजारीसम्म जोड्ने यो सडक चौरजारीसम्म पुग्दछ त्यसैले यो महत्त्वपूर्ण सडकमा सबै मौसममा गाडी चल्नको लागि सडकको स्तर उन्नति हुन जरुरी छ दार्मा खोला साक्सा खोला र सिलिङ्गीमा पक्की पुल हुन झन् जरुरी छ जबकि यो पुल दार्मा साक्सा खोला सिलिङ्गीमा हुनुपर्ने पुल तर एकलौटी भुरुङ खोलामा पक्की पुल निर्माण भएको छ एकातर्फ सडक छ भने अर्कोतर्फ सडक नै छैन सभामुख महोदय सडक बिनाको पक्की पुल कसरी निर्माण भयो सडक सञ्जालबाट नजोडिएको यो पुल कसको र के स्वार्थबाट पुल निर्माण भयो जनताले बुझ्न सकेका छैनन् सल्यान र रुकुमसँग जोडिएको यो सिमाना साधन र स्रोतको ठुलो क्षति र दुरुपयोगको नयाँ र नौलो प्रमाण बनेको छ सभामुख महोदय त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री अमृता देवी अग्रहरी सम्मानीय सभामुख महोदय नागरिकता समस्या देशको अहम समस्या हो र नेपालीहरूको जीवनसँग जोडिएको समस्या हो जसले गर्दा यसमा चाहिँ राज्यले जुन किसिमको आनाकानी गरिरहेको छ त्यो एकदमै गलत हो किनभने कि अहिले 2 दिन पहिला मैले सुनेको छु कि अझ चाहिँ 6 महिना लाग्छ यो नागरिकताको विषयमा चाहिँ विधेयक अगाडि बढाउनलाई मैले के भन्न चाहन्छु भने सभामुख महोदय कि जुन नागरिकता बाझिएको छ त्यसलाई 6 महिना होइन 6 वर्षसम्म लगाए पनि कुनै आपत्ति छैन तर जुन नागरिकता
हाम्रो देशको जसको चाहिँ आमा बुवा दुईटैको नागरिकता छ, जुन हाम्रो संविधानले प्रष्ट गरेको छ कि आमा बुवाले नागरिकता चाहे त्यो चाहिँ जन्मसिद्ध होस् या अङ्गीकृत होस्, उसको सन्तान चाहिँ वंशजको नाता मान्य सदस्य श्री अर्जुन नरसिंह केसी। सभामुख महोदय, यो टोखा छहरे सुरुङ मार्ग खालि नुवाकोटको दृष्टिकोणले मात्र होइन, यो रसुवा, धादिङ र उत्तरी छिमेकीसँग कनेक्टिभिटीको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मार्ग, सुरुङ मार्गको रूपमा रहेको छ। यसलाई चाहिँ नि चाइनिज हाइवे तथा कन्स्ट्रक्सन कन्सल्टेन्सीले 9 सदस्यीय ठुलो समूहले ल्याएर धेरै लामो छलफल र निष्कर्ष निकालेर सम्भाव्यताबारे प्रतिवेदन पनि दिएको छ र नेपाल सरकारको भौतिक आवास मन्त्रालय यातायातबाट पनि त्यो सम्भाव्यता भनिएको छ। गत वर्षहरूमा 2077-78मा 6,06,42 करोड त्यसमा चाहिँ नि बजेट पनि विनियोजित गरियो, तर अहिलेसम्म त्यहाँ खोस्रिनेसम्म पनि काम भएको छैन। यतातिर म गम्भीरतापूर्वक सरकारले गरेका वचनबद्धता र सरकारले आलोकेसन गरेको बजेट त्यसलाई एकातिर थन्काएर जुन ढङ्गले त्यतातिर कुनै काम भएको छैन, त्यतातिर म सभामुख मार्फत सरकारको गम्भीर रूपले ध्यान। मान्य सदस्य श्री अरुण कुमार चौधरी। सम्मान्य सभामुख महोदय, 4 बैठकपछि पालो आउँछ, शून्य समय, विशेष समय या ढ्याप समय। हामी थुप्रै कुराहरू उठाइरहेका हुन्छौँ। माननीयज्यूहरूले थुप्रै अध्ययन गरेर पनि बोल्नुहुन्छ र सम्बन्धित निकायको ध्यान पनि आकर्षण गराउनुहुन्छ, तर मलाई लाग्दैन हामीले यहाँ बोलेर जाँदै गर्दा या पछि फेरि पनि हामीले आफ्नो क्षेत्रको समस्या यहाँ राखेर सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै गर्दा पनि सम्बन्धित निकायले पनि कतैतिर पनि ध्यान दिए जस्तो मलाई लाग्दैन। सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, जति पनि संसदमा कुरा उठ्छ 1 मिनट भित्रमा होस् या 3 मिनट भित्रमा होस्, सम्बन्धित निकायको ध्यान जाओस् र हामी पनि आफ्नो क्षेत्रमा फर्केर जाँदै गर्दा मैले चाहिँ यो कुरा उठाएको थिएँ र यहाँ यसरी काम सुरु भएको छ भन्ने चाहिँ हामीले चाहिँ जवाब दिन पाऊँ। सभामुख महोदय, धन्यवाद। मान्य सदस्य श्री असीम शाह। सम्मान्य सभामुख महोदय, यो शून्य समय हो कि नशून्य समय हो त्यो चाहिँ थाहा भएन, तर मुद्दा त राख्नै पर्यो होइन। ललितपुर महानगरपालिकाको बखुन्डोल हाइटमा निर्माणाधीन समिट अपार्टमेन्ट वरपरको 2टा घर पूर्ण क्षति हुने गरी भाँसिएको छ र अरू 4वटा घर क्षतिग्रस्त भएको छ। घरहरू भाँसिने र जमिन चक्रिने क्रम जारी छ। सञ्चार माध्यममा आएअनुसार उक्त अपार्टमेन्टको नक्सा पास पनि भएको छैन। यथार्थ के हो सभामुख महोदय? जनताले एउटा टहरो बनायो भने पनि नगरपालिकाले आएर पास गरेको छ छैन भन्ने चेक गर्नेले 16 तल्ले भवनको यत्रो डेभलपर्सले काम गर्दाखेरि नक्सा चेक गर्नुपर्छ कि पर्दैन? सोइल टेस्ट, EIA एनालाइसिस, स्ट्रक्चरल एनालाइसिस, इन्भाइरोमेन्टल एनालाइसिस, जियोलोजिकल एनालाइसिस गरिएको थियो कि थिएन? बिना नक्सा पास 18 रोप्नीमा जग्गामा 16 तल्ले भवनको कन्स्ट्रक्सन सुरु हुँदै गर्दा किन रोकिएन? कसको मिलोमतोमा भएको हो यो? राति 12 बजे घर ढल्दै गर्दा मानवीय क्षति भएको भए कसले बिहोर्थ्यो? जीवनभर लगाएर जोडेको घर भाँसिँदा आम नागरिकको उठिब्यास हुँदा यसको जिम्मा कसले लिने? यथार्थ छानबिन होस् सभामुख महोदय। मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने। सभामुख महोदय, परिवारको आधारभूत आवश्यकता पूरा गर्ने परिस्थिति देशमा नभएपछि 50 डिग्रीको घाममा काम गर्न विदेशी बाध्य छन् नेपालीहरू। खुला आकाशमा उडेर गएकाहरू बन्द बाकसमा फर्किन्छन्। ऋषिमुनि, देवदेवता एवं बुद्ध भूमिका मानव हामी दानवको रूपमा प्रस्तुत हुन्छौँ। ती दाजुभाइको लासबाट पनि कसरी पैसा असुल्ने ढुकेर बस्छौँ, केही बहुमूल्य चिज छ कि भनेर बाकस फोड्छौँ। मृत्युको बिमारको समेत पनि हत्याउनु पछि पर्दैनौँ। जनता ऋणमा चुर्लुमै डुबेका छन्। पेटमा माड हाल्न समेत धौधौ कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने आजको परिस्थितिमा जनताका प्रतिनिधि हामी सांसद एक थान मन्त्री बन्न पार्टीलाई रकम बुझाउनुपर्छ भन्दै अमुक व्यक्तिसँग करोडौँको डिल गरेको समाचार आउँछ। लाज लाग्दैन हामीलाई?
के आधारमा जनताको प्रतिनिधि भन्ने? हिजो कस्तो थियो, कसरी विश्व सामी चिनिन्थ्यौँ, आज कहाँ छौँ? संवेदनशील भएन भने देवभूमि बुद्धभूमिको देश होइन, हाम्रो परिचय फेरिनेछ, मानवभूमि दानवको देश हुनेछ। बेलैमा सचेत हौँ। धन्यवाद। माननीय सदस्य श्री उदय शमशेर जवरा। सातो बाटो ललितपुरदेखि हेटौडा जोडिने 91 किलोमिटर कान्ति लोकपथ 2013 विक्रम सम्वतमा सुरु गरेको आजको दिनसम्म अधुरो छ। योजना आयोग मार्फत सबै प्रक्रिया पुरा गरेर स्रोत सुनिश्चितताको निम्ति अर्थ मन्त्रालयमा एक सेक्सन पिच गर्नको निम्ति फाइल 3 महिना भयो ती घुमिरहेको छ। साथसाथै त्यही बाटोको निम्ति बाटो फराकिलो पार्न पनि जरुरी छ। सातो बाटो सुनाकोठी थेचो चापागाउँ बाटोको निम्ति मुआब्जाको निम्ति माग गरेको लगभग 3 वर्ष भइसक्यो, अझै यसमा केही कुरा अगाडि बढेको छैन। अर्थ मन्त्रालयलाई छिटोभन्दा छिटो यो स्रोतहरू जुटाइदिन म माग पनि गर्न चाहन्छु। साथसाथै सातो बाटो हरिसिद्धि ठैब गोदावरी बाटोमा पनि केही सेक्सन चाहिँ ठुलो बनाइसकेको छ, अरू सेक्सन पनि ठुलो बनाउनको निम्ति फराकिलो बनाउनको निम्ति मुआब्जाको माग गरेको 3 वर्ष भइसकेको छ। यो मुआब्जा दिन पनि अर्थ मन्त्रालयलाई आग्रह गर्दै मेरो 2 अप्सन। माननीय सदस्य श्री उर्मिला माझी। सम्माननीय सभामुख महोदय, लमजुङ जिल्लाको बेसी सहर नगरपालिका वडा नम्बर 1 मा पर्ने बेसी सहर चामी सडक खण्डको उदयपुरमा गत वर्षदेखि लगातार गइरहेको सुक्खा पहिरोको कारण यात्रुहरूले निरन्तर समस्या भोगिरहनु परेको छ। तलतिर मर्स्याङ्गरी नदी र माथितिर ठाडो भिर रहेको छ, निरन्तर भोगिरहनु परेको छ। तलतिर मर्स्याङ्गरी नदी र माथितिर ठाडो भिर भएको उक्त स्थानमा गएको पहिरो तत्काल नियन्त्रण गर्न समेत कठिन देखिन्छ। हिउँदमा समेत लगातार पहिरो झरिरहने पहिरो बर्खामा त झन् नियन्त्रण गर्न नै सकिन्न। यस पहिरोले हालसम्म मानवीय क्षति नभए तापनि कुनै पनि बेला ठुलो क्षति हुन सक्ने खतरा छ। तसर्थ तत्काल पहिरो नियन्त्रणमा प्रभावकारी कदम चाल्न र सोको दीर्घकालीन विकल्पमा मर्स्याङ्गरी पारीबाट वैकल्पिक राजमार्ग निर्माणको कार्य सुरु गर्न तथा तत्कालको लागि पहिरो माथिको बाटो स्तर उन्नति गरी सञ्चालन गर्नको लागि सम्बन्धित मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। माननीय सदस्य श्री कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय, राज्यका अरू जिल्लाको तुलनामा कर्णाली लगायत भौगोलिक रूपले अति विकट जिल्लाहरूमा न्यूनतम भौतिक पूर्वाधार निर्माण गर्नका लागि बढी लगानी गर्नुपर्ने हुन्छ। यो हाम्रो सामान्य बुझाइ हो। यद्यपि बजेट विनियोजन सङ्कीर्ण, अव्यावहारिक, पूर्ण रूपले वैज्ञानिक नभएको हुनाले अर्थशास्त्रको एक मुख्य सिद्धान्तको रूपमा रहेको सन्तुलित क्षेत्रीय विकास ब्यालेन्स रिजनल डेभलपमेन्टलाई मुख्य आधार मानि कर्णाली लगायत हिमाली जिल्लाहरूलाई केन्द्रमा राखी विशिष्ट बजेटको विनियोजन गरियोस् भन्ने आम नागरिकको अपेक्षालाई सभामुख मार्फत नेपाल सरकारको जोडदार ध्यान आकृष्ट गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री कालुराम राई। सम्माननीय सभामुख महोदय, माननीय सांसदहरू, आज यस गरिमामय संसदमा मेरो पहिलो सम्बोधन भएको हुनाले सर्वप्रथम म सुखानीका शहीदहरू साथसाथै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति संस्मरण गर्न चाहन्छु। यसैगरी मलाई समानुपातिक प्रतिनिधित्वको लागि मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई आभार व्यक्त गर्दै मलाई यहाँसम्म ल्याउन अहम भूमिका खेल्ने नेकपा एमालेलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सभामुख महोदय, झापा जिल्लाको नेपाल नेत्रहीन सङ्घको कार्यालयमा रहेको अडियो रेकर्डिङ गर्ने तथा ब्रेल लिपिबाट पुस्तक बनाउने मेसिन सञ्चालन गर्ने अपरेटर नभएको हुँदा त्यहाँ अपरेटरको व्यवस्था तुरुन्त गरियोस्। साथसाथै यातायातहरूमा तथा सार्वजनिक भौतिक संरचनाहरू
अपाङ्गता मैत्री नभएको हुनाले यस्ता माननीय सदस्य श्री गीता बस्नेत। सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लामा लाखौँको सङ्ख्यामा बाइकदेखि गाडीहरू छ, तर नवीकरण गर्न पर्यो, पास गर्न पर्यो भने या लाइसेन्स निकाल्न पर्यो भने बर्दियाबाट बाँके धाउन पर्ने बाध्यता छ बर्दियावासीको सभामुख महोदय। त्यस कारणले मैले सुनेअनुसार बिचौलियालाई समात्ने हो भने 1-2 दिनमा काम हुन्छ, होइन भने हप्तौँ दिन बर्दियाबाट बाँके धाउन पर्ने बाध्यता छ सभामुख महोदय। त्यस कारणले छिटोभन्दा छिटो बर्दियामा यातायात कार्यालय खोलियोस् भन्ने म निवेदन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री गोमा लाभ सापकोटा। सम्माननीय सभामुख महोदय, हाम्रो सरकारले बजेट ल्याउँदा चालुगत बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्थापन बजेट गरी 3 किसिमको बजेट ल्याउने गरेको छ, जसमध्ये अधिकांश बजेट चालु खर्चमा राख्दा पनि नपुग्ने र विकास तथा रोजगारीका लागि ल्याइने न्यूनतम बजेट पनि खर्च हुन नसक्नु के कति र कसको कारणले हुन्छ? सभामुख महोदय, यसमा भएका प्राविधिक त्रुटिहरू संशोधन गर्नुपर्छ भन्ने म यो सिङ्गो सदन र सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री चित्रबहादुर केसी। सम्माननीय सभापतिज्यू, यही चैत्र 23 गते सम्माननीय प्रधानमन्त्रीज्यू र मेरो बिचमा केही कुराकानी भएको थियो र त्यो न्यूनतम कार्यक्रमको बारेमा कुराकानी भएको थियो। राष्ट्रिय जनमोर्चाले न्यूनतम कार्यक्रममा रहेको सङ्घीयता, नागरिकता, सङ्क्रमणकालीन विषय, यी 3टा विषयमा लगातार विमति राख्दै आएको थियो। तर यहाँ बाहिर के भयो भने त्यो न्यूनतम कार्यक्रममा राष्ट्रिय जनमोर्चाले पनि सहमति गर्यो भनेर चाहिँ आयो र जनतामा ठुलो चाहिँ भ्रम पर्यो। त्यस कारणले यो कुरा स्पष्ट छ कि राष्ट्रिय जनमोर्चा हो जसले यो सङ्घीयता नेपाली जनताले बोक्नै सक्दैनन्। त्यसको सङ्ख्या मात्रै सांसदको सङ्ख्या 884 छ। त्यसअनुसारका मन्त्रीहरू यो खर्च नै नेपाली जनताले धान्न नसक्ने यो सङ्घीयता खारेज गर्नुपर्छ भनेर राष्ट्रिय जनमोर्चाले आन्दोलन चलाइरहेछ। त्यसको अध्यक्षले न्यूनतम कार्यक्रम भएको सङ्घीयतालाई माननीय सदस्य श्री छिरिङ लामु लामा तामाङ। सम्माननीय सभामुख महोदय, अहिले देश आर्थिक सङ्कटमा छ। किन यो अवस्था आयो? पक्कै पनि पहिलाका सरकारहरूले ध्यान नदिएर होला, अनुत्पादित क्षेत्रमा लगानी गर्नुको परिणाम होला, आवश्यक तुलनात्मक लाभका क्षेत्र लगानी नगर्नुको परिणाम होला, पानी जहाज, रेल, घर घरमा ग्यास लाइनको कुरा गरेर समय खेर फालेर होला। अब यसमा गम्भीर समीक्षा गरौँ। अहिले नेपालले फाइदा लिन सक्ने क्षेत्र भनेको जडीबुटी, जल, जङ्गल, अर्गानिक कृषि र पर्यटन क्षेत्र हो। तर हामी अरू गफमा सीमित भयौँ, उत्पादनमा लागेनौँ। अब काम गर्नु छ, अहिले नगरे कहिले गर्ने? त्यसैले पहिलो प्राथमिकता कर्णालीको जडीबुटीमा गरौँ। यसको निर्यात गरेर डलर आयात हुन्छ। कर्णालीको जडीबुटी आफैमा सुनको मूल्य बराबर छ। यसको प्रवर्धन र बजारीकरण देशलाई आर्थिक सङ्कट मुक्त गर्न सकिन्छ। सबैको ध्यान यतातिर केन्द्रित गरौँ। मन्त्रालयमा अस्वाभाविक पहुँचका आधारमा योजना माग्नेहरूका कारण देशमा थप। माननीय सदस्य श्री जावेदा खातुन जागा। सम्माननीय सभामुख महोदय, जनता
मिटर ब्याजी साहुहरूसँग मात्रै पीडित नभएर लघु वित्तीय संस्था बैङ्कबाट पनि पीडित रहेको अवस्था छ। नेपाल सरकार लघु वित्तीय संस्थाहरूलाई कम्पनी ऐनमा दर्ता गरी परिचालन गर्ने नीति बनाउनु त्रुटिपूर्ण रहेको अवस्था छ। सभामुख महोदय, राष्ट्र बैङ्कको निर्देशन बाहिर एउटै व्यक्ति 5 देखि 35 वटा संस्थाहरूले लगानी लगाउने गरेका छन् र वित्तीय संस्थाहरूले किस्ता असुलीको नाममा घरमा समेत ताल्चा लगाउनु बाध्य पार्नु र घरमा पालेका गाई बस्तु भैँसी बाख्रा समेत हस्तक्षेप गरी खोस्नु जस्ता लघु वित्तीय संस्थाहरूले गर्दै आइराखेको अवस्था छ। नेपाल सरकारले गरिब विपन्न वर्ग शीर्षकको सस्तो ब्याजको रकम लघु वित्तीय संस्थाहरूलाई दिन साटो आम गरिब किसान र विपन्न वर्ग। माननीय सदस्य श्री जीवन परियार। सम्माननीय सभामुख महोदय, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अन्तर्गत अनगिन्ती फौजदारी मुद्दाहरू अहिले अदालतमा विचाराधीन छन्। कतिपय मुद्दाहरू फैसला भइसकेका छन्। फैसला भइसकेर सजाय पाइसकेपछि पनि सभामुख महोदय, कतिपय व्यक्तिहरू वैदेशिक रोजगारीमा जान चाहन्छन्। कतिपय व्यक्तिहरू आफ्ना छोराछोरीहरू र आफन्तलाई भेट्न विदेश जान चाहन्छन्। ती व्यक्तिहरूले गृह मन्त्रालय अन्तर्गत प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागको चालचलन शाखामा प्रहरी रिपोर्टको लागि निवेदन दिएका छन्। यस्ता हजारौँ व्यक्ति छन् सभामुख महोदय। ती हजारौँ व्यक्तिले सजाय भुक्तान गरिसकेपछि पनि उनीहरूले चालचलनकै कारणले गर्दा उनीहरू विदेश जानबाट रोकिएका छन्। त्यसकारणले सभामुख महोदय, आफ्ना छोराछोरीलाई आफन्तलाई भेट्न जाउने जुन नैसर्गिक अधिकारहरू त्यसबाट वञ्चित भएका छन्। त्यसकारण म सम्बन्धित गृह मन्त्रालयकोले नीतिगत रूपमा निर्णय गरेर। माननीय सदस्य श्री जुली कुमारी महतो। सुशासनको व्यवस्था मिलाउन, सदाचार कायम गर्न, सार्वजनिक सेवा प्रवाह चुस्त र दुरुस्त बनाउन र आम नागरिकलाई राज्यको उपस्थित छ भन्ने विश्वास दिलाउन सरकारको दायित्व हो। तर नागरिकता जस्तो पासपोर्ट, लाइसेन्स जस्ता कार्यालयहरूमा जनताले शास्ति भोग्नु परेको छ। एकै प्रकारका कागजातहरू भिन्न सरकारी कार्यालयहरूमा बुझाउनु पर्ने, लामो लाइन लाग्नु पर्ने। सभामुख महोदय, यसै सम्मानित सदनमा सरकारले ढुक्कका साथ बोलेका हामी सुनेका छौँ कि पासपोर्ट चाहिँ दिने अब सहज गरेका छौँ, सरलले उपलब्ध गराउनेछौँ भन्नुभएको छ। तर यही राजधानीमा काठमाडौँमा ठुलो भवनमा पासपोर्ट दिने सरेको छ। तर साँघुरो बाटोको पेटीमा जनतालाई लाइन लाग्नु पर्ने बाध्यता भएको छ। सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारलाई यस्ता खालका जटिलताहरू समाधान गर्न हुन र सरकारलाई त्यहाँ गएर निरीक्षण गर्न हुन आग्रह गर्न चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ।